नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई त्यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। त्यो कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कति लगानीकर्ताहरूले हात पार्दछन्, त्यसैगरी त्यो कम्पनीको आइपिओको रेटिङ के कस्तो रहेको छ, त्यस कम्पनीको आयोजना सम्बन्धी विवरण, त्यसैगरी त्यो कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपण कस्तो रहेको छ र त्यो कम्पनीलाई दोस्रो बजारमा पहिलो कारोबारको लागि नेप्सेले कतिदेखि कतिसम्मको ओपनिङ रेन्ज दिन्छ र यस कम्पनीको आइपिओलाई हामीले लङ टर्म होल्ड गरेर राख्ने कि तत्कालै बेच्दा फाइदा हुन्छ त, यस विषयवस्तुमा पनि हामीले कुराकानी गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनी तेह्रथुम पावर कम्पनी हो र यो कम्पनीले आज भदौ 9 गतेदेखि सर्वसाधारणहरूका लागि आइपिओ खुल्ला गरेको छ र यो कम्पनीले कुल 8 लाख कितामध्ये 5% अर्थात् 40,000 किता यसले म्युचुअल फन्डहरूलाई, त्यसैगरी 2% अर्थात् 16,000 किता यसले कर्मचारीहरूलाई सुरक्षित गरेको छ भने बाँकी 7,44,000 किता हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले भदौ 13 गतेसम्म आवेदन दिन सकिनेछ र उक्त समयमा सबै आइपिओ बिक्री नभएमा भदौ 23 गतेसम्म खुल्ला रहनेछ र हामीले योभन्दा अगाडिको आइपिओहरूलाई हेर्दा प्रायःजसो सबै कम्पनीहरूको आइपिओ तोकिएको समयमा नै मागभन्दा बढी आवेदन परेको हुनाले यो कम्पनीको आइपिओको पनि म्याद थप हुने सम्भावना रहेको छैन। त्यस कारणले गर्दा हामीले यस कम्पनीको आइपिओमा भदौ 13 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ र यो कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 60,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ भने प्रति किता 100 रुपियाँमा आइपिओ भर्न सकिनेछ। यसमा एनआइबिएल एस क्यापिटलले चाहिँ बिक्री प्रबन्धकको रूपमा काम गरेको छ र हामी लगानीकर्ताहरूले स्यास्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयरबाट चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र यो कम्पनीले तेह्रथुम जिल्लामा चाहिँ 7.5 मेगावाटको अप्पर खोरुङ स्मल हाइड्रो पावर प्रोजेक्ट निर्माण गरिरहेको छ र यस आयोजनाको कुल लागत 1,34,17,00,000 रुपियाँ रहेको छ। यसको प्रति मेगावाट लागत भने 17,89,00,000 रुपियाँ रहेको छ र यो कम्पनीले साउन 5 गतेदेखि 19 गतेसम्म आयोजना प्रभावित स्थानीयहरूलाई 4 लाख किता आइपिओ बिक्री गरेको थियो र सर्वसाधारणहरूलाई पनि आइपिओ बिक्री गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्नेछ। अब यो कम्पनीको आइपिओ अलिकति थोरै रहेको छ, जम्मा 8 लाख किता रहेको छ। त्यसमध्ये पनि यसले 40,000 किता म्युचुअल फन्ड, त्यसैगरी 16,000 किता कर्मचारीहरूलाई सुरक्षित गरेको छ र हामी सर्वसाधारणहरूको लागि चाहिँ यसले 7,44,000 किता मात्रै बिक्री खुल्ला गरेको छ। त्यसैले हामीले यस कम्पनीको आइपिओमा पनि धेरै किता आवेदन दिन जरुरी छैन। यो पछाडि पनि अन्य हाइड्रो पावर कम्पनीहरूको आइपिओ निष्कासन हुँदैछ, बिक्री खुल्ला हुँदैछ। त्यसैले चाहिँ हामीले यस कम्पनीको आइपिओमा जम्मा 10 किता मात्रै आवेदन दिने, जम्मा 70-75 हजार लगानीकर्ताहरूलाई मात्रै हात पर्ने भएको हुनाले चाहिँ त्यति धेरै किता आवेदन दिन चाहिँ हामीले जरुरी छैन। पछि अन्य कम्पनीहरूको आइपिओमा पनि हामीले आवेदन दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा जम्मा 10 किता मात्रै आवेदन दिनुहोला र तपाईँहरूले चाहिँ यो कम्पनीको आइपिओमा आज 9 गतेदेखि 13 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्नेछ। आज 9 गते बिहान 10 बजेदेखि 13 गते बेलुकी 5 बजेसम्म अर्थात् साँझ 5 बजेसम्म चाहिँ हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुनेछ र हजुरहरूसँग मेरो सेयर उपलब्ध रहेको छ भने तपाईँहरूले चाहिँ मेरो सेयरबाटै आवेदन दिन पाउनुहुनेछ, मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ। यदि हजुरहरूसँग मेरो सेयर रहेको छैन, तपाईँहरूसँग चाहिँ डिम्याट नम्बर र सिआरएन नम्बर मात्रै रहेको छ, मेरो सेयर लिनुभएको छैन भने पनि हजुरहरूले चाहिँ ब्याङ्कमै गएर यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। 10 किता मात्रै आवेदन दिनुहोला र पछिल्लो समय अब आइपिओ पर्न त एकदमै गाह्रो भइरहेको छ। त्यही पनि हामीले जति पनि आइपिओहरू खुल्छन् ती सबै कम्पनीहरूमा चाहिँ आवेदन दिने, भाग्यले 10 किता पर्यो भने अहिलेको समयमा प्रायःजसो सबै कम्पनीहरूको चाहिँ
500-600 को रेन्जमा पुगिरहेको छ। पछिल्लो समय आइपिओ निष्कासन गर्ने हाइड्रो पावर कम्पनीहरूलाई हेर्ने हो भने पनि त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले आइपिओमा आवेदन दिन भने नभुल्नु होला। र यो कम्पनीको आइपिओको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी इक्रा नेपालले चाहिँ यो तेह्रथुम पावरलाई इक्रा एनपी इस्युआर रेटिङ BB रेटिङ दिएको छ। र यस रेटिङले चाहिँ निष्कासनकर्ता कम्पनी समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको जनाउँदछ। र यो इक्राले चाहिँ 2021 जनवरी 4 तारिकमा उक्त रेटिङ दिएको हो। र यो रेटिङ सन् 2022 जनवरी 3 तारिकसम्म चाहिँ यसको बहाल रहनेछ भने यो कम्पनीको चाहिँ आयोजना सम्बन्धी विवरण हेर्नुपर्दा यो तेह्रथुम पावर कम्पनी लिमिटेडले कम्पनी ऐन 2063 बमोजिम 2066 साल साउन 32 गते नेपाल सरकार कम्पनी रजिस्ट्ररको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो र 2075 असार 7 गते पब्लिक लिमिटेडको रूपमा परिणत भएर 2075 असार 32 गते स्वीकृति प्राप्त गरी कारोबार सञ्चालन गर्दै आएको छ। र यो कम्पनीले विद्युत उत्पादन गर्ने अनुमति भदौ 2073 8 गते चाहिँ प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2106 फागुन 6 गतेसम्म चाहिँ बहाल रहनेछ। र यस कम्पनीले तेह्रथुम जिल्लाको मेन्चुयाएम गाउँपालिकामा स्थित खोरुङ्गा र इवा खोलामा चाहिँ 7.5 मेगावाट क्षमताको माथिल्लो खोरुङ खोला साना जलविद्युत आयोजना निर्माण कार्य सम्पन्न गरिसकेको छ। र यो यसको चाहिँ पुँजी संरचना तथा वित्तीय प्रक्षेपण हेर्ने हो भने यो तेह्रथुम पावर कम्पनीको अधिकृत पुँजी 40 करोड रुपियाँ रहेको छ। यस्तै जारी पुँजी पनि 40 करोड रुपियाँ नै रहेको छ र यसमध्ये संस्थापक शेयरधनीबाट 28 करोड रुपियाँ र आयोजना प्रभावित स्थानीयहरूबाट 4 करोड रुपियाँ गरी कुल 32 करोड रुपियाँ चाहिँ चुक्ता भइसकेको छ भने सर्वसाधारण र कर्मचारीहरूलाई जारी हुन लागेको 8 लाख किता आइपिओ सबै बिक्री भएपछि यो तेह्रथुमको चुक्ता पुँजी जारी पुँजीको बराबर अर्थात् 40 करोड रुपियाँ पुग्न जानेछ। र यो कम्पनीमा चाहिँ संस्थापक शेयरधनीको हिस्सा 70%, स्थानीयको 10% र सर्वसाधारणहरूको चाहिँ 20% कायम हुनेछ। आयोजनाले गत वर्षको आर्थिक वर्षको अन्त्यसम्ममा विद्युत उत्पादनबाट अथवा विद्युत बिक्रीबाट 12 करोड 9 लाख रुपियाँ आम्दानी गर्ने प्रक्षेपण गरेको थियो। तर कम्पनीले आर्थिक वर्ष 2079-80 सम्ममा चाहिँ पुँजी बढाउने कुनै पनि योजना बनाएको छैन र उक्त आर्थिक वर्षसम्म आइपिओ बिक्रीपछि कायम हुने 40 करोड रुपियाँ पुँजी नै यथावत रहनेछ। र वित्तीय प्रक्षेपण अनुसार गत असार मसान्तसम्ममा कम्पनी 2 करोड 75 लाख रुपियाँ चाहिँ नोक्सानमा रहेको प्रक्षेपण रहेको छ भने यसको चाहिँ चालु आर्थिक वर्षको अन्त्यसम्म भने नाफा 3 करोड 40 लाख 26 हजार रुपियाँ पुग्ने अनुमान गरेको छ। त्यसैगरी आर्थिक वर्ष 79-80 मा 6 करोड 2 लाख 79 हजार रुपियाँ खुद नाफा गर्ने चाहिँ यसले प्रक्षेपण लिएको छ भने त्यस्तै चालु आर्थिक वर्षमा चाहिँ प्रति शेयर आम्दानी 8 रुपियाँ 51 पैसा र प्रति शेयर नेटवर्थ 90 रुपियाँ 95 पैसा चाहिँ पुग्ने रहेको छ लक्ष्य। र आर्थिक वर्ष 79-80 मा चाहिँ यसको प्रति शेयर आम्दानी 15 रुपियाँ 7 पैसा र प्रति शेयर नेटवर्थ 101 रुपियाँ 2 पैसा हुने चाहिँ यसले प्रक्षेपण गरेको छ। यसले चाहिँ एउटा सानो 2 मेगावाटको हाइड्रो पावर पनि यसले चाहिँ निर्माण गर्ने भएको छ। कम्पनी ठिकठाक नै रहेको छ, त्यति साह्रै नराम्रो पनि रहेको छैन र तपाईहरूले चाहिँ अब यसमा न्यूनतम 10 किताका दरले लगानी गर्न सक्नुहुन्छ। र यसको आइपिओमा चाहिँ हामीले यदि अब आइपिओ पर्यो भने तपाईँहरूले चाहिँ यसलाई लङ टर्म होल्डिङको रूपमा भन्दा पनि केही राम्रो मूल्य पाएमा चाहिँ तत्कालै तपाईँहरूले बेच्न पनि सक्नुहुन्छ। त्यति धेरै मुनाफा चाहिँ यो कम्पनीले लगानीकर्ताहरूलाई दिन्छ जस्तो चाहिँ मलाई लागेको छैन। त्यस कारणले गर्दा आइपिओ पर्यो भने हामीले सर्ट टर्म ट्रेडको रूपमा नै यसलाई चाहिँ बिक्री गर्न सकिन्छ। र दोस्रो बजारमा यसको ओपनिङ रेन्जलाई हेर्दा यस कम्पनीको प्रति शेयर नेटवर्थ आर्थिक वर्ष 76-77 को प्रति शेयर नेटवर्थ चाहिँ 84 रुपियाँ 74 पैसा रहेको छ र न्यूनतममा यस कम्पनीको पहिलो कारोबार 84 रुपियाँ 74 पैसा र अधिकतम यसको 3 गुणासम्म चाहिँ बढेर ओपन हुन पाउनेछ, जसअनुसार 254 रुपियाँ 25 पैसा यो आर्थिक वर्ष 76-77 अनुसार नै यस कम्पनीको पहिलो कारोबार चाहिँ हुने सम्भावना देखिएको छ। र तपाईँहरूले चाहिँ जहिले पनि आइपिओ भर्दा आफूसँग ब्याङ्क अकाउन्टमा चाहिँ पैसा पुग्छ कि नपुग्छ त्यो चाहिँ हजुरहरूले
राम्रोसँग बुझेर मात्रै लगानी गर्नुहोला। यदि पुग रकम छैन भने कति रुपियाँ पुग्दैन त्यो चाहिँ हजुरहरूले अकाउन्टमा चाहिँ डिपोजिट गर्नुहोला। र कहिले कहिले के भइदिन्छ भने धेरैजसो ब्याङ्कहरूले अहिले सिआसब चार्ज काटिरहेका हुन्छन्, जसमध्ये एभरेस्ट ब्याङ्क, त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड, त्यसै गरी प्रभु ब्याङ्क लगायतका कम्पनीहरूले चाहिँ अहिले सिआसब चार्ज लिने गर्दछन्। भने तपाईँहरू चाहिँ आफ्नो अकाउन्टमा सिआसब चार्ज काटेर पनि आइपिओको लागि रकम पुग्छ कि पुग्दैन त्यो चाहिँ आफू कन्फर्म हुनुपर्छ। तपाईँको अकाउन्टमा 1000 रुपियाँ मात्रै रहेको छ र तपाईँको ब्याङ्कले चाहिँ सिआसब चार्ज काट्दछ भने त्यो अवस्थामा तपाईँहरूको आइपिओ पनि रिजेक्ट हुन सक्दछ। र तपाईँहरूले त्यो अवस्थामा मेरो सेयरबाट आइपिओ भर्नुभएको छ भने हजुरहरूलाई चाहिँ यदि पैसा नपुगेर आइपिओ क्यान्सल भयो भने मेरो सेयरबाट भरेको आइपिओ चाहिँ रिएप्लाई भनेर देखाउँछ। त्यति बेला हामीले अमाउन्ट डिपोजिट गरेर फेरि रिएप्लाई गर्न पनि पाइन्छ। तर हामीले ब्याङ्कबाट भरेको केसमा भने त्यस्तो नहुन पनि सक्दछ। त्यस कारणले गर्दा आफू कन्फर्म भएर मात्रै हामीले लगानी गर्ने। अनि आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो 2वटा डिम्याट अकाउन्ट छ भने जहिले पनि कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिँदा चाहिँ एउटा मात्रै डिम्याट अकाउन्टबाट एउटा कम्पनीको आइपिओमा आवेदन दिने। पछिल्लो समय चाहिँ धेरै नयाँ लगानीकर्ता थपिनु भएको छ, उहाँहरूलाई धेरै जानकारी नहुन पनि सक्दछ। त्यस कारणले गर्दा चाहिँ हजुरहरूले एउटा कम्पनीको आइपिओमा एकजना व्यक्तिको एउटा डिम्याट अकाउन्टबाट मात्रै आवेदन दिन सकिनेछ। त्यसैले एउटा डिम्याटबाट मात्रै आवेदन दिनुहोला। पुग नपुग रकम के कस्तो रहेको छ त्यो चाहिँ विचार पुर्याएर लगानी गर्नुहोला। कहिले कहिले चाहिँ 10 किता आवेदन दिने ठाउँमा चाहिँ 1000 किता भइदिन्छ। आफूले कति किता आवेदन दिएँ भनेर एकचोटि रिचेक गर्नुहोला, ठिक छ कि छैन राम्रोसँग हेर्नुहोला। र यदि मिस्टेक भएको छ भने हामीले मेरो सेयरबाट आइपिओ भरेको तत्कालै एडिट गर्न पनि सकिन्छ। त्यस कारणले गर्दा चाहिँ राम्रोसँग आवेदन दिनुहोला। र अन्तिममा फेरि एकपटक जम्मा 10 किता मात्रै आवेदन दिने। हाइड्रो पावर कम्पनी हो, हामीले पर्यो भने पनि त्यस्तो लङ टर्म राखेर यसबाट राम्रो प्रफिट चाहिँ लिन सकिँदैन, सर्ट टर्ममै हामीले बेच्ने हो। त्यस कारणले गर्दा 10 किता भर्ने, धेरै नभर्ने, सर्ट टर्ममा बेच्ने। कम्पनी ठिकठाक नै रहेको छ, हामीले कमसेकम पनि यस कम्पनीमा चाहिँ 1000 लगानी गरेर यदि पर्यो भने चाहिँ 7-8 हजार 5-7 हजार चाहिँ हामीले इन्कम गर्न सकिन्छ अहिलेको अवस्थामा। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।